नमस्कार, हाम्रो कोलपुर कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको कोलपुर नगरपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो कोलपुर कार्यक्रम हरेक महिनाको पहिलो मङ्गलबार राति 9 बजे र बुधबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो कोलपुर कार्यक्रम हामी कोलपुर नगरपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले कोलपुर नगरपालिकाको परिचय, नगरपालिकाको सेवा प्रवाह लगायतका विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ कोलपुर नगरपालिकाका नगर प्रमुख लुटबहादुर रावतसँग गरिएको कुराकानीबाट। नगर प्रमुखज्यू, यहाँलाई हाम्रो कोलपुर कार्यक्रममा स्वागत छ। हवस्, धन्यवाद। कोलपुर नगरपालिकाको परिचयसँगै यहाँको भौगोलिक र विकासको अवस्था कस्तो छ? कोलपुर नगरपालिकाको पूर्वमा राप्ती सुनारी गाउँपालिका पर्छ भने उत्तरमा चुरे पहाड, पश्चिममा बैजनाथ गाउँपालिका, दक्षिणमा जानकी गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका पर्दछ। यो विगत मा 3वटा गाउँपालिका थियो। रजेना गाउँपालिका, गाउँ विकास समिति, कोहलपुर गाउँ विकास समिति, शमशेरगञ्ज गाउँ विकास समिति। 3वटा गाउँ विकास समिति मिलेर यो कोहलपुर नगरपालिका बनेको छ। यसको 15वटा वडा छन् र यसको सबैजसो भूभाग पूर्व केही जङ्गल पर्छ र उत्तर केही जङ्गल पर्छ भने बाँकी सबै जमिन कोलपुर नगरपालिकाका आबाद छन्। खेतीयोग्य जमिन नै छ सबैतिर। तर अहिले भर्खरै आइरहँदा यो शहरीकरणतिर चाहिँ उन्मुख भइरहेको कोहलपुर नगरपालिका यो जग्गा किनबेच गर्नेहरूले जग्गा खरिदेर चाहिँ टुक्रा टुक्री पारेर घडेरीमा बिक्री गर्ने प्रचलन करिब 8-10 वर्षदेखि चाहिँ चलिरहँदा अब कोहलपुर नगरपालिकाको खेतीयोग्य जमिन पनि सकिन्छ कि यो सबै शहरीकरणतिर चाहिँ सकिने हो कि भन्ने अवस्था सिर्जना भएको छ। शैक्षिक विकासको अवस्था कस्तो छ? शैक्षिक विकासको अवस्था भन्नुपर्दा हाम्रा 15वटै वडामा प्राथमिक विद्यालयहरू छन् भने 12वटा हाम्रो माध्यमिक विद्यालयहरू छन्। यसको निजी विद्यालयहरू करिब 56वटा छन्। हाम्रो सरकारी विद्यालय, माध्यमिक विद्यालय र प्रावि र आधारभूत तहको विद्यालय जोड्दाखेरि करिब 29वटा विद्यालय हाम्रो सरकारी छन् भने 56वटा निजी विद्यालयले अहिले साँच्चै भनियो भने कोहलपुर नगरपालिकामा शिक्षाको गुणस्तरको आवश्यकता छ। शिक्षाबाट वञ्चित हुने कुनै गाउँ टोलहरू अथवा कुनै जनताहरू को अवस्था त्यस्तो छैन। यहाँ शिक्षाको गुणस्तरलाई अब ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्ने र साँच्चै भनियो भने यो कोहलपुर नगरपालिका 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको पनि हेर्ने हो भने यो केन्द्रबिन्दुको रूपमा रहेको छ। यसलाई 6 नम्बर र 7 नम्बर जाने मूलद्वारको रूपमा पनि हामी चाहिँ भन्ने गरेका छौँ र यहाँ शैक्षिक विकासको अवस्थालाई एकदमै अब गति लिइरहेको, अगाडि बढिरहेको अवस्था छ। यहाँ चाहिँ 2-3टा प्राविधिक विषयहरू पनि सञ्चालन गरेको त्रिभुवन माध्यमिक विद्यालय सबभन्दा पुरानो र त्यसपछि ज्ञान ज्योति माध्यमिक विद्यालय र लक्ष्मी माध्यमिक विद्यालय, यो 3वटा विद्यालयमा प्राविधिक कक्षाहरू चाहिँ सञ्चालन भइरहेका छन्। अहिले
के अरे प्राविधिक कक्षाहरू सञ्चालन भएको छन् भनेपछि निजी विद्यालय गोर्खा बोर्डिङ स्कुलले पनि कृषि विषयको चाहिँ BSc AG को चाहिँ पढाइ सुरुवात गराएको छ र अब यो सबै उसलाई चाहिँ शैक्षिक गतिविधिलाई हेर्दा अब कोहलपुर चाहिँ साँच्चीकै भन्ने हो भने यो शैक्षिक हबको रूपमा विकास गर्न अगाडि बढिरहेको छ भन्न सकिन्छ। जस्तो यहाँ निर्वाचित भएर आउँदाको गाउँ यो नगरपालिकाको अवस्था र अहिलेको नगरपालिकाको अवस्थामा के फरक छ? हामी निर्वाचित हुँदै गर्दा हुनुभन्दा अगाडि यो कोहलपुरको यातायातको क्षेत्रलाई हेर्दा प्रत्येक वडामा जाने बाटाहरू खाल्टाखुल्टी माटो बेला बखतमा गरेको माटो पनि चाहिँ के अरे बर्खामा बगेर गएको खाल्टाखुल्टी र सबै वडामा चाहिँ जाने बाटाहरू चाहिँ सहज थिएनन्। अब अहिले 15वटै वडामा हामी चाहिँ वडा कार्यालयसम्म वडाको सेन्टरसम्म पुग्नको लागि ग्राभेल भइसकेका छन्। अब हामी सबै सहज रूपले सबै वडामा हामी सहज रूपमा चाहिँ आवागमन गर्न सक्छौँ। सबै वडामा हाम्रा गाडीहरू चाहिँ पुग्छन्। अब हामीले मुख्य मूल यो सडकबाट प्रत्येक वडामा चाहिँ पुग्ने केन्द्रसम्म पुग्ने कालोपत्रेको चाहिँ सुरुवात गरेका छौँ। पक्की बाटो हुनुपर्छ। वर्षेनी माटो फिलिङ गर्ने ग्राभलिङ गर्ने बर्खामा फेरि बग्ने फेरि अर्को वर्ष पनि त्यही माटो फिलिङ गर्ने र ग्राभलिङ गर्नेलाई अन्त्य गर्नुपर्छ भनेर हामीले अहिले जति सकिन्छ प्रत्येक वर्ष हामी चाहिँ कालोपत्रे गर्दै गएका छौँ र यसलाई चाहिँ बढाउँदै अगाडि बढाएका छौँ। त्यसो भएको हुनाले अब शैक्षिक अवस्थाको बारेमा मैले भनिसकेँ। यातायातको बारेमा अब अहिले सबै वडामा सहज रूपले हामी चाहिँ आवागमन गर्न सक्छौँ र यसै गरेर चाहिँ हामी कृषिको क्षेत्रमा हेर्नुहुन्छ भने प्रत्येक वडामा हाम्रा कृषक समूहहरू चाहिँ छन् र हामीले कृषकहरूलाई कृषि यन्त्रहरू वितरण गरेका छौँ। सिँचाइको लागि पम्प सेटहरू वितरण गरेका छौँ। यसै गरेर पशु विकासका निमित्त पनि हामीले चाहिँ प्रशस्तै लगानी गरेका छौँ। प्रत्येक वर्ष पशु आहारदेखि लिएर चाहिँ पशु के अरे यो दोहने मेसिनहरूदेखि लिएर थुप्रै चिजहरूको चाहिँ हामीले कृषकहरूलाई चाहिँ सहयोग कृषि पशु शाखा मार्फत सहयोग गर्ने गरेका छौँ। र अब यो समग्र चाहिँ सबैलाई हेर्ने हो भनेपछि त्यति बेलाको हामी निर्वाचित हुनुभन्दा अगाडिको र अहिलेको चाहिँ पालिकाहरू र प्रत्येक वडामा गएर हेर्दा एकदमै चाहिँ फरक पाउन सकिन्छ। बजेट कार्यान्वयनको अवस्था कस्तो छ, त्यसमा साथसाथै योजना छनौट कसरी गर्नुभएको छ र प्राथमिकताका आधारहरू के छन्? योजना छनौट गर्दा वडामा वडा भेला गर्ने र वडा भेलाले आफ्नो वडाका पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकताको क्रम तोकेर त्यहाँ चाहिँ आफ्नो आवश्यकता यो नभई नहुने भन्ने वडाले चाहिँ योजना छनौट गर्छ। योजना वडाले चाहिँ छनौट गरिसकेपछि सबै खाले जस्तो बाटोघाटो, पुल पुलेसा बाटोमा पर्ने, त्यसपछि चाहिँ विद्यालय, त्यसपछि स्वास्थ्य, यो सबै उसलाई चाहिँ त्यहाँ योजनाहरू चाहिँ त्यहाँ वडामा वडा सभाले पास गर्छ। त्यसपछि चाहिँ नगरसभामा पेश हुन्छ। वडाले प्राथमिकताको क्रम तोकेर पहिलो प्राथमिकता, दोस्रो र तेस्रो चाहिँ यसरी चाहिँ तोकेर आउँछ र नगरसभामा पेश हुन्छ। नगरसभामा पेश भइसकेपछि हामी चाहिँ व्यापक नगरसभामा छलफल गरेर पास गर्ने गर्छौँ। जो प्राथमिकताको क्रममा अगाडि बढेको हुन्छ त्यसलाई चाहिँ निर्माणको चरणमा अगाडि ल्यान्छौँ र यस बजेट छुट्याउने गर्छौँ हामीले। नगरपालिकाको कोहलपुर नगरपालिकाको प्राथमिकताको आधारमा यहाँको 1, 2, 3 भनेर गर्दाखेरि केलाई प्राथमिकता दिनुभएको छ? पहिलो कुरा चाहिँ यो मूल सडकबाट अगाडि पनि मैले भने प्रत्येक वडाको चाहिँ केन्द्रसम्म जाने बाटोलाई नै पहिलो प्राथमिकतामा हामीले राख्यौँ। किनभने प्रत्येक वडामा जानलाई खाल्टाखुल्टी बर्खाको समयमा कुनै पनि समयमा चाहिँ जान सक्ने खालको बाटाहरू बनाउनुपर्छ, तब मात्रै चाहिँ यहाँ विकास अगाडि बढ्छ भन्ने चाहिँ हेतुका साथ बाटोलाई प्राथमिकतामा राख्यौँ। त्यसपछि हाम्रो स्वास्थ्यलाई जनताहरू चाहिँ सामान्य बिरामी हुँदाखेरि पनि
प्रत्येक वडामा त्यहाँ गाउँमै चाहिँ वडामै उपचार सामान्य उपचार त्यही होस् भनेर हामीले 15वटै वडामा स्वास्थ्य चौकीहरू चाहिँ स्थापना गरेका छौँ र त्यसपछि हामीले चाहिँ यो कृषिलाई पनि प्राथमिकताको क्रममा अगाडि पनि भने कृषि यन्त्रहरू वितरण गरेका छौँ भनेर कृषिलाई पनि पहिलो प्राथमिकतामा दोस्रो प्राथमिकतामा हामीले राखेका छौँ। यसै गरेर पशुलाई पनि प्राथमिकताकै क्रममा राखेका छौँ। विभिन्न सहयोगहरू चाहिँ हामीले गर्दै आएका छौँ। यसै गरेर हाम्रा यी प्राथमिकताका ओहरू चाहिँ त्यसपछि हामीले यो शिक्षाको बारेमा पनि अगाडि मैले भने शैक्षिक हबकै रूपमा विकास गर्नुपर्छ भनेर हामीले शिक्षातर्फ पनि बढी चाहिँ जोड दिइरहेका छौँ। अब अहिले हामीले चाहिँ एक पालिका एक ग्राम के अरे एक खेल ग्राम भनेर हामीले चाहिँ 13 बिघा भन्ने गर्छौँ हामी। 13 बिघामा के अरे खेल मैदानको चाहिँ निर्माण हुन गइरहेको छ। गत वर्ष हामीले यो फुटबल सङ्घ एन्फासँग एउटा सम्झौता पनि गरेका छौँ। एन्फाले अलि ठुलो बजेट बाह्य दात्री संस्थाहरूसँग सम्पर्क गरेर बजेट लिएर आएर त्यसको चाहिँ फुटबल ग्राउन्डको पनि चाहिँ राम्रो निर्माण गर्नुपर्छ भनेर यसरी हामी चाहिँ अगाडि बढेका छौँ। शैक्षिक विकासलाई अझ बढी जोड दिँदै त्यसमा खेललाई झन् महत्त्वका साथ अगाडि बढाएका छौँ र यहाँनिर हाम्रो अन्तर्राष्ट्रिय खेल क्रिकेट मैदान पनि हाम्रो चाहिँ निर्माण भइरहेको छ। त्यो करिब अब अहिले अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेल्ने सबै सुविधाहरू त्यहाँ संरचनाहरू बनिसकेका छैनन् तापनि खेल खेलाउन सकिने खेल मैदानको चाहिँ निर्माण भएको छ। यसै गरेर हाम्रा प्राथमिकताका क्षेत्रहरू चाहिँ छन्। कोलपुर नगरपालिकाको विकासमा कोभिड-19ले कस्तो असर पुर्यायो? विश्वमै महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको जुन प्रकोप हो त्यो प्रकोपले चाहिँ हाम्रो यहाँ पनि निकै ठुलो असर पारेको छ र यसले विद्यालयहरू अहिले चाहिँ शैक्षिक संस्थाहरू ठप्प छन्। बच्चाहरू स्कुल गएर पढ्न पाएका छैनन्। यतातिर चाहिँ विकास निर्माणका कामहरू पुरै ठप्प छन्। तर पनि विकास निर्माणका कामहरू केही अगाडि चाहिँ चैत्रदेखि लिएर असारसम्म एकदमै ठप्पै अवस्थामा रह्यो। निर्माणका कामहरू एकदमै अवरुद्ध भए र त्यस यता हामीले चाहिँ अब निर्माणका कामहरू पनि केही अगाडि बढाउनुपर्छ भनेर हामी चाहिँ निर्माणको काममा लागेका छौँ र निर्माणका कामहरू भइरहेका छन्। तर शैक्षिक क्रियाकलाप एकदमै अस्तव्यस्त चाहिँ भएको अवस्था छ र कुनै पनि बच्चाहरूले चाहिँ आफ्नो पढाइ सुचारू रूपले अगाडि बढाउन सकिरहेका छैनन्। विद्यालयहरू चाहिँ बन्द छन् र यसै गरेर सङ्घ संस्था सबैतिर प्रभावित छ। व्यापार व्यवसायहरू पनि प्रभावित भयो। यसले गर्दाखेरि चाहिँ आर्थिक रूपले कोलपुर नगरपालिका मात्र होइन अब देशभरि नै यस्तै अवस्था छ भने आर्थिक रूपले चाहिँ एकदमै ठुलो सङ्कट ल्याएको छ। मजदुरहरूले सामान्य विपन्न वर्गले चाहिँ मजदुरी गर्न नपाएर अब साँझ बिहानको समस्या कसरी हल गर्ने भन्ने ठुलो चाहिँ झन् जटिल अवस्था चाहिँ सिर्जना भएको चाहिँ अवस्था छ। कोलपुर नगरपालिकालाई विभिन्न चुनौतीहरूका बीचमा पनि म चाहिँ यस्तो नगरपालिका बनाउँछु भनेर चाहिँ कस्तो परिकल्पना गर्नुभएको छ? कोलपुर नगरपालिका भनेको यस्तो ठाउँमा छ जो 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको पनि केन्द्रबिन्दुमा छ र यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लैजाने र शैक्षिक हबको रूपमा पनि यसलाई विकास गर्ने र यो कोलपुर नगरपालिका साँच्चीकै भनियो भने 7 नम्बर प्रदेश 6 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको एउटा उदाहरणीय कोलपुरमा राम्रा विकास निर्माणका कामहरू भएका छन्। त्यहाँ पर्यटकहरूका लागि पनि त्यहाँ राम्रो विकास भएको छ। होमस्टे छ त्यहाँ पर्यटकहरूका लागि चाहिँ यो जङ्गली जानवरहरू हेर्ने हात्ती सफारीको पनि व्यवस्था छ। यसै गरेर चाहिँ शैक्षिक विकासमा पनि यति राम्रो विकास भएको छ भनेर भन्न मिल्ने र कृषिको क्षेत्रमा पनि राम्रो चाहिँ विकास भएको देखाउन मिल्ने यस्ता योजनाहरू चाहिँ अगाडि बढाउँदै गरेर कोलपुरलाई साँच्चीकै एउटा पर्यटकीय स्थलको रूपमा पनि विकास गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ, योजना बनाएका छौँ।
अब यी विभिन्न विपत्तिहरूको कारण कोरोना भाइरसको कारण अब अहिले चाहिँ सबैतिर अवरुद्ध भएको अवस्थाले गर्दाखेरि हाम्रा योजनाहरू पनि एउटा कल्पनाकै रूपमा चाहिँ रहेका छन् र सुचारू रूपले निर्माण हुन सकिरहेका छैनन्। एकातिर कोभिडको चुनौती छ र अनि अर्कोतिर चाहिँ यो बाहेक अन्य चुनौतीहरू जसले गर्दा विकास निर्माणमा चाहिँ असर पुग्ने खालका त्यस्ता खालका चुनौतीहरू केही छन्? जहाँ यो नोभल कोरोना भाइरसको प्रकोपले गर्दा विकास निर्माणका कामहरू भइरहँदा पनि अझै पनि डर र त्रासहरू चाहिँ ले गर्दा यो हरेक योजनाहरू चाहिँ सुचारू रूपले सञ्चालन भइरहेका छैनन्। धेरै मान्छेहरूको चाहिँ जमघट गराउने, मजदुरहरू धेरै लगाउने र चाहिँ भिडभाड गराउने अवस्था छैन। यसले चाहिँ डराउँदै गरेको अवस्थामा पनि केही कामहरू हाम्रा चाहिँ अगाडि बढेका छन्। खासै गरेर अरू जे मैले राखेँ त्योभन्दा फरकहरू चाहिँ केही छैन जस्तो लाग्छ। हस् त, यहाँले हाम्रो कोहलपुर कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई धन्यवाद। हाम्रो कोहलपुर नगरपालिकामा भएको यो छोटो समयमा पनि केही छोटो कुराहरू, केही कोहलपुरका भए गरेका चाहिँ गतिविधिहरू, विकास निर्माणका कामहरू, योजनाहरू, यहाँको चाहिँ प्रगतिको बारेमा, हामीले गरेका कामहरूको बारेमा के अरे राख्ने जनता समक्ष, श्रोता समक्ष, देशभरि नै पुगाउने जुन एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि पनि कोहलपुर नगरपालिकाको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, म लुटबहादुर रावत, कोहलपुर नगरपालिकाको नगर प्रमुख। बडा दशैं, तिहार, छठ पर्व र मोहम्मद डे हामी जसरी पहिले मनाउँथ्यौँ त्यसरी चाहिँ यो वर्ष मनाउने अवस्था छैन। मेरो विनम्रतापूर्वक आग्रह छ, आफ्नै घरमा बसेर यो महान पर्वलाई आफ्नो परिवार मात्रै बसेर मनाइदिन सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दछु। कोभिड-19 को जुन प्रकोप हो यसबाट हामी बाँच्ने र बचाउने कुरोमा हामी सबै लाग्नु पर्दछ। जहाँ भिडभाड हुन्छ, जहाँ के अरे मापदण्ड कायम हुँदैन, त्यहाँ चाहिँ यसबाट सङ्क्रमित हुने भन्ने हामीले चाहिँ बुझेका छौँ। त्यसो भएको हुनाले मास्क लगाउने र सामाजिक दूरी राखेर आउने जाने, विशेष कामले बाहिर जानुपर्दा आउँदा यसलाई पूर्ण पालना गरिदिनु हुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकबिन, अब हामी कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविलाल नेपालीसँग कुराकानी गर्दैछौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँलाई हाम्रो कोहलपुर कार्यक्रममा स्वागत छ। यहाँलाई धेरै धेरै धन्यवाद। कोहलपुर नगरपालिकामा नागरिकलाई सेवा प्रवाह कसरी गर्नुभएको छ? विशेष गरिकन अब हामीले हाम्रो अब स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर अब हामीले काम गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन्। विशेष गरिकन अहिलेको स्थानीय तहले काम गर्नुपर्ने यसका सेक्टरहरू धेरै मल्टी सेक्टर एउटा चाहिँ हाम्रो वर्कफोर्स डाइभर्सिटी भने जस्तो रहेको कारणले गर्दाखेरि हामीले एकदम व्यापक मात्रामा सबै खालका सेवाहरू दिनुपर्ने स्थिति छ। मुख्य कुरा के भन्छ भने टाइम, कस्ट र डिस्टेन्स, यो कुरा चाहिँ अलिकति थोरै हुनुपर्छ अथवा कम हुनुपर्छ भन्ने चाहिँ थियोरिटिकल पर्सपेक्टिभ यो हो। त्यसो भएको कारणले चाहिँ अब यो विषयहरूमा चाहिँ हामीले अलिकति यो स्थानीय सरकार भएको कारणले र अहिलेको सन्दर्भमा जनप्रतिनिधिज्यूहरू पनि आउनु भएको छ, जनताहरूको उहाँहरूबाट धेरै नै एक्सपेक्टेसन छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले अहिले जुन हिसाबले एउटा चाहिँ नीतिहरू बनाउनु भएको छ, जुन योजनाहरू बनाउनु भएको छ, त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि त्यसको इम्प्लिमेन्टेसन हामीले जुन हिसाबले गरेका हुन्छौँ, सर्भिस डेलिभरी त्यहाँनिर जोडिएको हुन्छ हैन। उहाँहरूले बनाएका राम्रा खालका नीति योजना कार्यक्रमहरूलाई इम्प्लिमेन्टेसनमा लैजाँदै गर्दाखेरि चाहिँ त्यहाँबाट नागरिक सेटिस्फ्याक्सन पनि त्यहीँबाट हुन्छ। जस्तो त्यसको कार्यान्वयनको पाटो अत्यन्तै इफेक्टिभ भयो भने नागरिकहरू सन्तुष्ट हुने हुन्। त्यसलाई छिटो छरितो हैन इफेक्टिभ ढङ्गले हामीले कामहरू गर्दाखेरि चाहिँ नागरिक सन्तुष्टि पनि बढोत्तरी हुन्छ। अन्यथा जस्तो अब नीति योजनाहरू त्यति इफेक्टिभ पनि भएनन् र हामीले गर्दै गरेको कामहरू जसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसनमा चाहिँ लगेका हुन्छौँ ती खालका कामहरू पनि त्यति इफेक्टिभ भएनन् भने आम व्यक्तिहरूमा चाहिँ
एक खालको असन्तुष्टिहरू चाहिँ उत्पन्न हुने र त्यसपछि अब यो स्थानीय निकायहरूले खासै त्यति राम्रा कामहरू गरेनन् भनेर असन्तुष्टिका स्वरहरू उर्लिन थाल्छन्। त्यसो भएको कारणले गर्दाखेरि मुख्य कुरा चाहिँ कर्मचारी तन्त्रले पोलिटिसियनहरूले बनाएको नीति कार्यक्रम योजना बजेटहरूलाई राम्रो ढङ्गले अलिकति इन टाइम होइन एउटा चाहिँ सफिसियन्ट समय लिएर हामीले चाहिँ त्यो कामलाई अगाडि बढाउन सक्यो भने त्योबाट चाहिँ नागरिक सन्तुष्टिहरू चाहिँ पक्कै पनि हुन्छ र मुख्य कुरा हामीले गरिदिएको सेवा इफेक्टिभ छ कि छैन भन्ने कुराको सबैभन्दा त्यसलाई चाहिँ इभ्यालुएसन गर्ने एउटा इन्डिकेटर भनेको नागरिक सन्तुष्टि हो। नागरिकहरूमा ठिक छ कोलपुर नगरपालिकाले हामी चाहिँ यो क्षेत्रमा आउँदै गर्दा अथवा यहाँ आउँदै गर्दाखेरि कुनै पनि सेवाको लागि आउँदै गर्दाखेरि हरेक व्यक्तिहरूले इन टाइम सेवाहरू लियो भने त्यसको इफेक्ट चाहिँ पक्कै पनि राम्रो पर्न जान्छ र चाहे त्यो रासो बुझाउने सन्दर्भमा होस्, चाहे त्यो नागरिकताको सिफारिस लिने कुरामा होस्, चाहे त्यो सङ्घ संस्था दर्ता गर्ने कुरामा होस्, चाहे त्यो अन्य सिफारिसका कुराहरूमा हुन् होइन, चाहे त्यो चाहिँ तपाईँको भुक्तानीका विषयहरूमा हुन्, हरेक विषयमा चाहिँ हामीले नागरिकहरूको आवश्यकतालाई एउटा आइडेन्टिफाई गरेर उहाँहरूको चाहिँ भावनालाई सम्बोधन गर्ने गरी काम गरेकै छौँ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सन्दर्भमा हामी स्थानीय तहले काम गर्दाखेरि चाहिँ। जस्तो अहिले कोलपुर नगरपालिकामा जनशक्तिको अभाव कस्तो छ? खास गरिकन कोलपुर नगरपालिकामा अब यो कर्मचारीको हिसाबले हामीले हेर्दाखेरि अहिले त्यस्तो अभाव भन्ने कुरा चाहिँ खासै छैन, किनभने अब यो आफैमा अलिकति सेन्टर परेको ठाउँ पनि हो डेभलपमेन्टको हिसाबले, स्ट्रक्चरको हिसाबले, त्यसपछि अब चाहिँ जियोग्राफिकल हिसाबले पनि अब यो अलिकति डेभलप ठाउँ नै हो, अब राम्रो ठाउँ नै हो। त्यसो भएको कारणले गर्दा पनि यहाँ त्यस्तो अभाव चाहिँ छैन होइन। हरेक सेक्टरमा, चाहे त्यो स्वास्थ्यको सेक्टरमा होस्, चाहे त्यो कृषिको सेक्टरमा होस्, चाहे शिक्षाको सेक्टरमा होस्, हरेक सेक्टरमा चाहिँ फुलफिलमेन्ट जस्तो छ। अलिकति हामीलाई वडा सचिवहरूको अलिकति अभाव जस्तो चाहिँ देखिएको छ, किनभने यो सबै प्रशासनतर्फका नासोहरू को चाहिँ अब अलिकति अहिलेसम्म अब हेर्दाखेरि अब लगभग दरबन्दीहरू त फुलफिलै छ हाम्रो, तर अहिले बिचमा चाहिँ अलिकति ट्रान्सफर भएर 2-3 जना स्टाफहरू बाहिर जानुभएको छ। त्यसो भएको कारणले ती दरबन्दीहरू चाहिँ रिक्त रहेको छ होइन। अब त्यहाँ पनि फुलफिल गर्नुपर्ने छ। प्राविधिकहरू कस्तो छ? अब हिजोका दिनमा चाहिँ अलिकति यो हाम्रो इन्जिनियर सब इन्जिनियरहरूको अलिकति अभाव थियो, आज त्यो छैन। हामीसँग प्रत्येक चाहिँ तपाईँको करिब अब यहाँको दरबन्दी स्ट्रक्चर अनुसार अब एकजना डीको दरबन्दी हो, अब उहाँको चाहिँ दरबन्दी फुलफिल हुन सकेको छैन। यद्यपि इन्जिनियर, त्यसपछि 6औँ तहका इन्जिनियरहरू र त्यसपछि सब इन्जिनियरहरू, असिस्टेन्ट सब इन्जिनियरहरूको चाहिँ छ। अहिले हाम्रोमा चाहिँ विकास निर्माणको कामहरूमा इन्जिनियरिङ सेक्टरबाट टेक्निकल्ली चाहिँ अब अलि ढिलासुस्ती हुने भन्ने छैन। अहिले हाम्रो एकदमै फिल्डमा जाने, खट्ने, त्यस पछाडि आएर कुनै पनि कामहरूमा चाहिँ इन्जिनियरहरूले अब त्यसलाई समयमै बिलहरू उठाइदिनेदेखि लिएर भिजिटका कुराहरू होइन, सम्बन्धित चाहिँ तपाईँको योजना आयोजना परियोजनाहरूलाई हेर्नेदेखि लिएर यो सम्पूर्ण विषयहरूमा पनि उहाँहरूको चाहिँ त्यो एक्टिभिटिज अहिले राम्रै छ। हामीसँग एकदम सफिसियन्ट छ। विभिन्न पालिकाहरूमा चाहिँ राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधि बीच टसल भइदिने, त्यो टसलका कारण विकास निर्माणदेखि लिएर पालिकाले प्रवाह गर्ने सेवामा समेत चाहिँ असर पर्ने गरेको यदाकदा सुनिन्छ। हाम्रो कोलपुर नगरपालिकामा राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध कस्तो छ? यो विषय अब यहाँको मात्रै नभएर जताततै यो सङ्घ, प्रदेश र स्थानीय तह, यो तीनवटै क्षेत्रमा, तीनवटै जुन एउटा लेयरहरूमा यो एउटा रोगकै विषय जस्तो चाहिँ बनेको छ। जनप्रतिनिधिहरू र अब राष्ट्र सेवकहरू बिचमा अलिअलि कहिलेकाहीँ कुनै कामको विषयलाई लिएर टसलहरू चाहिँ भइरहन्छ। त्यो कुरा डेफिनेटली चाहिँ अहिले त्यस्तो कुराहरू देखिएको छ। थ्योरिटिकल्ली के हो भनेर भन्दाखेरि राजनीति र पोलिटिकल र एडमिनिस्ट्रेसन यो दुईवटा फरक धारको विषय हो, दुईवटा धार हुन्छ। अब यो चाहिँ राजनीतिज्ञले आफ्नो काम के हो, आफ्नो क्षेत्राधिकार के हो, आफ्नो विषयवस्तु के हो, मैले कहाँनिर हिट गर्नुपर्छ, मैले कहाँनिर के काम गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले बुझिदिनुपर्छ।
उहाँहरूको आफ्नो काम कर्तव्य अधिकार क्षेत्र होइन त्यसपछि आएर चाहिँ तपाईँको उहाँहरूको चाहिँ एउटा चाहिँ हिजोका दिनबाट आजका दिनसम्म र भोलिका दिनसम्म आउने एउटा चाहिँ थ्योरिटिकल लाइन त्यो विषय चाहिँ के हो भन्ने कुराहरूमा उहाँहरू स्पष्ट हुनुपर्छ। एक कर्मचारी तन्त्रको पनि एउटा के छ भनेर भन्दाखेरि अब म्याक्स वेबरले जसरी चाहिँ अब यो ब्युरोक्रेटिक थ्योरी उनले ल्याइसके पछाडि चाहिँ खासमा के हो त ब्युरोक्रेसी भने के हो, ब्युरोक्रेसीले कसरी काम गर्छ, ब्युरोक्रेसीको सिद्धान्त भने के हो, ब्युरोक्रेसीको कर्म धर्म शर्म जस्ता चिजहरू हुन्छन् ती खालका चिजहरू कतातिर जाने भन्ने विषयहरूको स्पष्ट त्यसमा चाहिँ दुईटा बाटो छ हैन। चाहिँ तपाईँको वुड्रो विल्सनले चाहिँ तपाईँको राजनीतिको धार एउटा हुन्छ भने एडमिनिस्ट्रेसनको धार अर्को हुन्छ भनेर दुईवटा धारमा छुट्याइसके पछाडि त्यो त्यहाँबाट हालसम्म त्यही हिसाबले डेभलप हुँदै आएको छ। अब हामीलाई के लाग्छ भनेर भन्दाखेरि यता कर्मचारी तन्त्रको पनि आफ्नो काम कर्तव्य अधिकार मेरो क्षेत्र मेरो सेक्टर कुन हो त भन्ने कुराहरू उहाँहरूले बुझ्न जरुरी हुन्छ। यता राजनीतिज्ञले पनि आफ्नो काम कर्तव्य अधिकार क्षेत्र कुन हो भन्ने कुरा यो दुईटा धार बुझ्न जरुरी हुन्छ। जब हामी दुईटा धारबाट बिच्किन्छौँ नि, जब दुईवटा धारबाट बिच्केर एउटाले अर्को धारप्रति जब चाहिँ हामी आँखा लगाउने या एउटाले अर्को धारमा चाहिँ आफ्नो सीमा मिच्ने भन्छ नि, कोलपुर नगरपालिकाको सन्दर्भमा हजुरले उठाएको कोलपुर नगरपालिकाको सन्दर्भमा हामीले चाहिँ भन्दै गर्दाखेरि चाहिँ अब यहाँको हकमा अब यो मैले चाहिँ थ्योरी भने होइन, अहिले चाहिँ हाम्रो अभ्यास पनि त्यस्तै खालको देखिन्छ। अब यो हरेक 753 स्थानीय तहमा यो चाहिँ एउटा जटिल रोगको रूपमा स्थापित भइसकेको छ होइन। तर यस्तो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ धारणा हो मेरो होइन। अब राजनीतिज्ञ र एउटा चाहिँ कर्मचारी तन्त्र बीचको एउटा अन्तर सम्बन्धलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ मैले आफ्नो धारणाहरू राख्नुपर्दा अब दुवै पक्षले आफ्नो क्षेत्राधिकार स्पष्ट रूपमा बुझिदिनु पर्यो। कर्मचारी तन्त्र तब मात्रै स्ट्रङ हुन्छ जबसँग उसँग पर्याप्त मात्रा इन्फर्मेसन हुन्छ। इन्फर्मेसन हुने भनेको तपाईँले विभिन्न विषयहरूको अध्ययन गरेर यो विभिन्न किसिमका चाहिँ क्षेत्रहरूलाई आइडेन्टिफाई गरेर त्यहाँबाट त्यहाँ भएका विषयहरू चाहिँ के छ भनेर त्यो विषयलाई उजागर गरेर नेसनल इन्टरनेसनल अभ्यासहरू के कस्तो छ त त्यो कुरालाई बुझेर, जस्तो अहिले हामीले स्थानीय तहमा काम गर्दै गर्दाखेरि त्यसको राष्ट्रिय इम्प्याक्ट के चाहिँ पर्न सक्छ, राष्ट्रिय योजनाहरू के छन्, राष्ट्रिय बजेट के छ, राष्ट्रिय नीति कार्यक्रमहरू के छ, त्यो कुरालाई सम्बोधन गर्ने गरी हामीले स्थानीय तहको नीति बजेट योजना कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। त्यसको लागि कार्यकारी लगायत अन्य जो कर्मचारी तन्त्र छ उनीहरू चाहिँ इन्फर्मेसनमा अलिकति एक्टिभ चाहिँ हुनुपर्छ। अलि स्ट्रङ खालको इन्फर्मेसन उनीहरूसँग हुनुपर्छ। यदि तपाईँसँग तथ्याङ्क र इन्फर्मेसन छैन भने त त्यसको के औचित्य हुन्छ हैन। त्यसो भएको कारणले तथ्याङ्क र इन्फर्मेसनको कुराहरूमा चाहिँ अलि स्ट्रङ हुनुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने दुईटै पक्ष चाहिँ एउटा चाहिँ राम्रो तरिकाले अगाडि बढ्न सक्छ। हस् त, यहाँले समय दिनुभयो यसका लागि धन्यवाद। यहाँ पनि आइदिनु भयो, मलाई केही आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी हाम्रो कोलपुर कार्यक्रमको पहिलो अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो कोलपुर 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा र सुझावलाई सम्बोधन गर्नेछौँ। हस् त, आजलाई म कार्यक्रम प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा पाऊँ। हस् त, नमस्कार।